नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला र साथै यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याएर सहयोग गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौं। रातारात फेरि सुरु भयो पल र समीक्षाको लफाटा। समीक्षाले दिन यस्तो धम्की। पछिल्लो समय गायकमा आएकी समीक्षा अधिकारी र अभिनेता पल शाह एक समय निकै नजिक थिए। कोरोना कालमा समाजसेवामा सक्रिय रूपमा दिएका पलसँग हरेक जसो ठाउँमा समीक्षासँगै पुगिन्। पललाई उनले रियल हिरोका रूपमा चित्रण गरेर लेखेका पोस्ट अहिले पनि भेटिन सक्छन्, तर उनीहरूको सँग छोटो समयमै बाहिर छताछुल्ल भएर पुग्यो। समीक्षा र पलको सम्बन्धले लामै लफाटा सिर्जना गर्यो। उनीहरू बीच भएको के हो अहिलेसम्म सत्य कुरा बाहिर आएको छैन, तर पलले समीक्षालाई मनाउन 5 करोडको अफर गरेको खबर समेत सार्वजनिक भएको थियो। यसैबीच गएको कार्तिक 7 गते अक्टोबर 24 समीक्षाले पल र आफ्नो सम्बन्ध बाहिरको हल्ला जस्तो नभएको भन्दै लामो स्टाटस पोस्ट गरिन्। समीक्षाले आफ्नो पल र दुबईको करियरमा बाहिर हल्लाले असर गरेको बताइन्। त्यसपछि केही समय मौन रहेकी अधिकारी केही दिन यता पुनः धम्कीको भाषा प्रयोग गरेर स्टाटस लेखिरहेकी छिन्। उनले बिहीबार गत अक्टोबर 24 मा पलको सफाई दिँदै लेखिएको स्टाटस कसैको दबावमा लेखिएको बताएकी छिन्। उनले सोही स्टाटसको स्क्रिनशट राख्दै लेखेकी छिन्, म लामो केही भन्दिन, मेरो फेसबुक वालमा लेखिएको यो स्टाटस वास्तविकता भन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखेको थिए। अब समय आउँदैछ यथार्थ खुलाउने छु। उनको यो पोस्टले पुनः पल र समीक्षाको लफडा सतहमा आएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्नुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूमा पुर्याएर सपोर्ट गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौं। सही पदम अवस्थित जसले आफैलाई खुकुरी हान्ने अभियुक्त पक्रिएका छन्। पुस 9 गते रातको 12:30 बजेको थियो। काठमाडौँ प्रहरी परिसरको कन्ट्रोलबाट सर्कुलर भयो, धर्मस्थलीमा एउटा मान्छे खुकुरी हानेर भागेको छ, यसलाई जसरी पनि पक्रिनुहोस्। रामेछाप लेखुका शान्ति तामाङ, दोलखा लामबगरका सुभाष तामाङलाई खुकुरी प्रहार गरेर भागेका थिए। यो सूचना पाएपछि बालाजु वृत्त र धर्मस्थली प्रभागबाट प्रहरी परिचालन भए। प्रभागका इन्चार्ज प्रहरी नायब निरीक्षक पदम अवस्थीलाई अर्को सूचना आयो, यहाँ एउटा मातेको मान्छो हातमा खुकुरी बोकेर हिँडिरहेको छ। जवान विकास थापालाई मोटरसाइकलमा लिएर पदम त्यतातिर लागे। नभन्दै स्थानीयले सूचना दिएकै स्थानमै खुकुरी हातमा बोकेर भाग्दै गरेका सनी देखिए। मोटरसाइकलबाट ओर्लेर पदम सनीलाई लखेट्न थाले। केही पर भित्र गल्लीमा पुगेपछि पदमले भेटे पनि, तर सनीले उनीमाथि नै खुकुरी प्रहार गरे। खुकुरीले टाउको र हातमा चोट लागेपछि पदम लडे। मोटरसाइकल रोकेर जवान भने आफै पुगेका थिएनन्। पदमलाई खुकुरी हानेर सनी भागे। पदम हतार उठेर लाइट लिएर खेद्न थाले। करिब 60 मिटर अगाडि पुगेपछि पदमले पक्राउ गरे। विकास पनि आइपुगे। त्यसपछि उनीले गाडी र थप टोली बोलाए। घाइते सुभाषलाई पनि प्रहरीले गाडीमा हाल्यो। प्रहरीले दुवै घाइते र खुकुरी हान्ने सनीलाई पनि जनमैत्री अस्पताल लग्यो। सनीलाई मेडिकल जाँचपछि बालाजु प्रहरी वृत्तको हिरासतमा लग्यो। सुभाषलाई ट्रमा सेन्टर पठाइयो। सही पदमा भने नेपाल प्रहरी अस्पतालमा भर्ना भए। उनको टाउकोमा 6 वटा टाका लगाउनु पर्ने, हातमा पनि चोट लागेको थियो। सुभाषलाई ट्रमाबाट ग्रीन सिटी अस्पताल लग्यो। उनको टाउकोमा एक ठाउँमा 38 वटा टाका र अर्को ठाउँमा 8 टाका लगाएको छ। पदम प्रहरी अस्पतालमा उपचार गराएर वृत्तमा फर्किए। अहिले सुभाष पनि डिस्चार्ज भइसकेका छन्। उनीहरूलाई खुकुरी हान्ने सनीलाई भने जिल्ला अदालत काठमाडौँले पूर्व पक्षका लागि थुनामा पठाएको छ। आफैमाथि आक्रमण गर्नेलाई पक्राउ गरेका सही पदम भन्छन्, हातमा खुकुरी बोकेर हिँडेको व्यक्तिले जे पनि गर्न सक्छ भन्ने मनमा थियो। त्यस्तै हामीले त अपराध गरेर भागेको व्यक्ति जसरी पनि समात्नै पर्छ। आफूलाई खुकुरी हानेर भागेपछि छाड्ने त कुरै भएन। बैतडीका पदम प्रहरी सेवामा लागेको 18 वर्ष पुरा भयो। धेरै जसो स्पेशल टास्क फोर्समा काम गरेका उनले खासै अप्ठ्यारो भोग्न परेन। उनी नेतादेखि प्रधान न्यायाधीशसम्मको सुरक्षामा खटिएका छन्। संविधान सभाको दोस्रो निर्वाचनपछि संविधान सभामा मर्यादा पालक भएर काम गरे। 2060 सालमा जवानमा भर्ना भएको उनले 2063 सालमा प्रहरी सहायक निरीक्षक असैमा नाम निकाले। दिपायल तालिम केन्द्रबाट तालिम पुरा गरेपछि सुरुमै उनको पोस्टिङ स्पेशल स्टाफ फोर्समा भयो। भारतको हैदराबादमा स्पेशल टास्क फोर्सको 3 महिने तालिम सकेर आएपछि उनले असैमा नाम निकाले। असै भएपछि केही महिनामा प्रहरी परीक्षण प्रतिष्ठानमा भयो, तर पछि उनको पोस्टिङ टास्क फोर्स सम्मै भयो। 2066 सालपछि भने उनलाई भिआइपी को सुरक्षामा खटायो। तत्कालीन प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूको
सुरक्षामा खटिए। 2070 सालको निर्वाचनपछि उनी संविधान सभाको मर्यादा पालक भए। 4 वर्ष त्यहाँ काम गरेपछि उनी पुनः भिआइपी को सुरक्षामै फर्किए। मर्यादा पालक हुँदै 2071 सालमा उनी सहीमा बढुवा भएका हुन्। 2064 सालको निर्वाचनमा कांग्रेस नेता अमरेश सिंहको सुरक्षामा खटिए। सर्लाहीमा अमरेशको सुरक्षामा हिँड्दा केही लफाडामा परे पनि अन्य बेला उनले त्यस्तो आक्रमणको सामना गर्नु परेको थिएन। 2074 असारमा उनी बालाजु वृत्तमा सरुवा भए। उनले गत असार 26 गते धर्मस्थली प्रभाग इन्चार्जको जिम्मा पाएका हुन्। उनले हतियार ह्यान्डिङको पनि तालिम गरेका छन्। उनले प्रहरीसँग भएका सबै खालका हतियार चलाउन सक्छन्। त्यति धेरै तालिम गरेका सही अवस्थी खुकुरीको आक्रमणमा परे, तर आफै घाइते भएर पनि अभियुक्तलाई भने उनले छाडेनन्। हाम्रो दायित्व नै यही हो, जसरी भए पनि समात्नै पर्छ भनेर गएको हो। उनले भने पदमलाई काठमाडौँ प्रहरी परिसरले माघ 5 गते पुरस्कृत गर्यो। यसले थप हौसला मिलेको उनले सुनाए। दर्शकबिन पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमाझ पुर्याउन सक्दो शेयर गरी सबैसम्म पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौं। जंगलमा छटपटाएर मृत्यु भएकी युवतीको घटना नसिलाउँदै फेरि घट्यो। मोरङमा आङ ज्रिङ पार्ने डरलाग्दो घटना। मोरङ जिल्लाको लेटाङ भोगटिने एकदमै डरलाग्दो अनि रहस्यमय घटना घटेको छ। आफ्नै भिनाजुले सालालाई बञ्चरो प्रहार गरी एकदमै निर्मम तरिकाले हत्या गरेका छन्। रातको अन्दाजी 7-8 बजेको समयमा पाहुना आएका 60 वर्षका सालालाई 70 वर्षका भिनाजुले ढुङ्गा हानेर दाँत नै झारिदिएको र टाउको छिनिदिएको अवस्थामा स्थानीयले भेटेका थिए। खाना खाएपछि साला र भिनाजु बीच सामान्य झगडा भएपछि भिनाजुले बञ्चरोले हानेर एकदमै निर्मम तरिकाले हत्या गरेको स्थानीयको भनाइ रहेको छ। घरभरि रगतै रगत र बाटोसम्म रगत भएको स्थानीयले बताएका छन्। भिनाजुले सालोलाई मारेर खिसार्दै बाटोसम्म ल्याइ पुर्याएपछि स्थानीयले फेटेको कुरा बाहिरिएको छ। घटनास्थल रगतै रगतले भरिएको र मृतकको दाँत जताततै छरिएको कुरा स्थानीयले बताएका छन्। ढोकाभरि रगतै रगत भएको र हत्या गरेर खिसारेर बाहिर लैजाँदै गर्दा छिमेकीले भयानक पाएपछि प्रहरलाई खबर गरिदिएको र प्रहरले तत्काल हत्यारा भिनाजुलाई पक्राउ गरेको स्थानीयले बताएका छन्। मृतक प्रेम बहादुर विगत केही दिनदेखि डम्बर बहादुरकै घरमा बस्दै आएको कुरा पनि खुलेको छ। बुढाथोकी र भिनाजुले हत्या भएको रात बेलुका सँगै बसेर मदिरा सेवन गरेको पनि खुलेको छ। दुवैजना मदिरा सेवन गरेपछि घर फर्किने क्रममा यो घटना घटेको हुन सक्ने स्थानीयले अनुमान लगाएका छन्। मदिरा सेवन गरे पश्चाताप उनीहरूबीच झगडा भएको हुन सक्ने र झगडा क्रममा यो घटना घटेको हुन सक्ने जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रेम बहादुर नाताले डम्बर बहादुरको साला पर्दा रहेछन्। मृतकको अवस्था एकदमै नाजुक रहेको कुरा प्रत्यक्षदर्शीले खुलाएका छन्। घटनास्थलमा अझै मृतकका झरेका दाँतहरू त यथावत नै छन्। मृतकको आँखा पुरै निस्किसकेको कुरा पनि प्रत्यक्षदर्शीले बताए। हत्या आरोपित बाजे त्यहाँ एक्लै बस्दै आएको कुरा पनि बाहिरिएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। साङ्लोले बाँधेका खेलाडी सरोजको अनौठो कथा घर पुग्दा सुदै भन्छन् मलाई खोलिदिनु न आमा। सानैमा साङ्लोले बाँधेका खेलाडी सरोजको अनौठो कथा घर पुग्दा पुग्दै यस्तो भएको छ। हजुरको आत्माले शान्ति पाओस् आमा। हजुरले आफ्नो कोखबाट जन्म दिएको सपुत जसले संसारभरिका नेपालीहरूको मनलाई एक ठाउँमा बनाए, सकारात्मक सोचका धनी परदेशीको पीडामा महलमा लगाउने, देशवासीको दुःखमा आँसु पुछिदिने, आफ्नो दुःखलाई दुःख नमाने अर्काको दुःखलाई आफ्नै ठान्ने, साधारण जीवनमा रमाउने, दुःखमा नआतिने, सुखमा नमातिने, आफ्नो कला मेहनत र परिश्रममा रमाउने दिन दुखी बेसहाराका लागि दिन रात नभनी उकाली उराली आफ्नो ज्यानको प्रवाह नगरी खटिरहनुहुन्छ त हजुरको छोराको शिर सगरमाथा उच्चै छ। अब आउनु सरको समाचारतर्फ लागौं। सिके राउतलाई ज्यान मार्न धम्की दिने मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गरिएको छ। जनमत पार्टीले अध्यक्ष सिके राउतलाई ज्यान मार्ने धम्की दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गरेको छ। पार्टीका उपाध्यक्ष इन्द्र दीपक कुमार शाहले बिहिबार विज्ञप्ति जारी गर्दै रौतहटको गौरवको एउटा सभामा दिएको अभिव्यक्ति प्रति आपत्ति जनाउँदै बर्खास्त गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ 2078 माघ 5 गते नेपाल सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रीमती रेणु यादवले रौतहटको गौरवको एउटा सभामा दिएको अभिव्यक्ति प्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। आपराधिक अभिव्यक्ति दिने, हत्या हिंसा भड्काउन खोज्ने र अर्को नरसंहारको षड्यन्त्र रच्ने सो मन्त्रीलाई अविलम्ब बर्खास्त गर्नुपर्दछ। देशकै संघीय मन्त्री जस्तो जिम्मेदार पदमा रहेको व्यक्तिबाट आएको सो अभिव्यक्ति चरम आपराधिक अभिव्यक्ति रहेको र किसान आन्दोलन तथा आम जनताको विरुद्धमा रहेको पार्टी निष्कर्ष छ। साथै पार्टीले गौरव नरसंहार फरार अभियुक्तलाई तत्काल पक्राउ गर्न माग समेत गरेको छ। बलिदान दिवस मनाउन गएर पुगेकी
रहेकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री जनता समाजवादी पार्टीकी नेता समेत रहेकी यादवले जनमत पार्टीका अध्यक्ष सिकेर राउतले आफूसँग टक्राएको